म्यानेज गर्नु के सर के गर्छौ हेर है मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिन्छ सक्यो मभन्दा धनी छ मभन्दा धनी छ त्यसै मलाई एकदम मन पर्ने सञ्जोग हो सञ्जोगजीको अझै राम्रो लाग्यो कुरा के छ होला भन्नुहुन्छ एज अ वाइफ मलाई त चित्त दुख्छ होला नि एक्सट्रिम गर्ने मान्छे मलाई भोलि गएर मलाई त अल्बर्ट आइन्स्टाइन जस्तो पढ भने त म सक्दैन नि त हैन नेपालको पक्षले नेपाल बन्द नै आवाज गरेर के भन्न चाहनुहुन्छ तपाईँ एउटा व्यवसाय पनि तपाईँहरूले ठुलो व्यवसाय सञ्चालन गर्दै आज प्रोग्राम राख्नु एउटा युवाले चाहिँ एउटा प्रतिक्रिया दिनुपर्यो के प्रतिक्रिया मेरो प्रतिक्रिया भने के अब के भन्नु म त यहाँ आइसकेँ नेपाल बन्द थियो र भने जस्तो भयो होइन आह्वान गर्नेले आह्वान गर्नुहुन्छ हामीले मान्ने कि नमान्ने जनताले त्यसलाई कसरी लिने भन्ने हुन्छ मैले चाहिँ आँट गरेर आफ्नो व्यवसाय पनि सञ्चालनमा ल्याएँ आफ्नो अफिस पनि सञ्चालनमा ल्याएँ यहाँ सुरबिन दाईको लागि आजको दिन ओपनिङको एकदमै महत्त्वपूर्ण दिन थियो त्यो दिनलाई पोस्टपोन नगर्ने हो भने हामीले पनि आँट देखाएर यहाँसम्म वर्षलाई पनि लिएर आएको तपाईँलाई जस्तो निस्किँदाखेरि अलिकति सञ्जोग गाडी लिएर नजाउँ बाइकमा जाउँ भन्ने किसिमको रिक्वेस्ट गर्नुभयो यो बाटो आजको सुनसान बाटो हेर्दा त रमाइलो भएको छ रमाइलो लाग्छ रमाइलो सुनसान हेर्दाखेरि चाहिँ अलिक खासै अलिक कस्तो सुन्छ यता सुरबिनजीलाई फर्स्टमा त धेरै धेरै बधाई छ होइन फोर्थ आउटलेट भएको है यो लभिङ मलमा र हुन्छ नि एज अ गेस्ट उहाँहरू आइदिनु भयो कस्तो फिल गरिरहनु भएको छ अझै हुन्छ नि कतिवटा आउटलेटको प्लान गर्नुभएको यहाँले अब यो भनेको चाहिँ चौथो आउटलेट हो अहिले यो नवी मलको सेकेन्ड फ्लोरमा मलाई त्यति बोल्ने बानी छैन सबभन्दा हजुरको हाँसो नै काफी छ थ्याङ्क यू सो मच अनि यो चाहिँ फोर्थ आउटलेट हो अहिले आजको यो दिनमा नदीमा ओपन भइरहेको र सञ्जोगजी र वर्षाजी आउनुभयो मलाई एकदमै खुसी लागिरहेको छ किनकि उहाँहरू दुईजना चाहिँ एक्टर मात्रै एक्ट्रेस मात्रै नभएर उहाँहरू आफैमा दुईजना व्यवसाय पनि चलाइराख्नु भएको भएर चाहिँ व्यवसाय चलाउनेले व्यवसायको महत्त्व बुझ्नुहुन्छ सो त्यही भएर पनि आज बन्दको बेला पनि यसरी आइदिनु भयो धेरै धेरै धन्यवाद दुवैजनाले म धेरै धेरै धन्यवादको साथै स्वागत गर्न चाहन्छु यो अरू आउटलेट भन्दा चाहिँ यहाँ के फरक छ त यो लभिङ मलको आउटलेट यो यहाँको सर्भिसहरूको बारेमा पनि थोरै बताइदिनु सर्भिस त अनानी ब्युटी सलुनको सबै ठाउँको एउटै नै हो तर अलिकति यहाँ चाहिँ पार्किङको सुविधाहरू भएको मलमा चाहिँ विभिन्न क्षेत्रका पेसाकोहरू पनि आउने गर्नुहुन्छ घुम्ने गर्नुहुन्छ अलिकति यहाँको क्लाइन्टहरूको चाहिँ आउट जाउट चाहिँ रिमिक्स नै छ फरक खालको क्लाइन्ट्सहरू पनि धेरैजना आउने गर्नुहुन्छ सो अलिकति फरक नै छ अनि इन्टेरियर वाइज पनि अनानीले अलिकति धेरै नै लगानी गरेर अपडेट गरिसकेको छ र वरिपरि छेउछाउमा पनि राम्रो राम्रो सपहरू छ त लेडिजहरूको लागि स्पेसली मसला दिएको छेउमा एस्थेटिक्स यतापट्टि है हो अगाडिपट्टि चाहिँ हाम्रो एब्सोल्युट एस्थेटिक्स छ त्यहाँनिर स्किन सम्बन्धीको ट्रिटमेन्ट हुन्छ र अब जाउँ होइन अब जोडीतर्फ जाउँ होइन जोडीको मेकअपको विषयमा कुरा गरौँ फ्यासनको कुरा विषयमा कुराकानी गरौँ होइन तपाईँको लुगा कतिको मलाई के लिनुहुन्छ या पनि सपिङ एक्सचेन्ज कतिको हुन्छ नहुने होइन हुन्छ भने चाहिँ अब उसको चाहिँ अलिक धेरै ओपिनियन माग्ने बानी छ सो केही गर्दाखेरि म आज यो लौ म आज यो किनौँ भनेर सोधिराख्ने बानी छ मेरो चाहिँ त्यति छैन तर यस बाहिर गएको बेला कहिले काहीँ लिएर आइदिन्छ कम्प्लेन पनि गर्छ मैले ल्याएको केही चिज त बुझाउँदैन भनेर कम्प्लेन ल्याउनु मन लाग्दैन सामान लिएर आउँदा काठ त घुटिदियो तपाईँकै होला मभन्दा धनी छ मभन्दा धनी छ त्यसै सञ्जोगजीले चाहिँ हुन्छ नि कतिको पार्लरहरू जाने गर्नुभएको सलुनहरू भनौँ न अनानीकै कतिको आउने गर्नुभएको छ यहाँले मेकओभरको लागि लेडिजहरूको प्रायः जस्तो आइ नै हाल्नुहुन्छ तर हजुर चाहिँ कतिको आउनुहुन्छ मेकओभरको जरुरत चाहिँ परेको थिएन तर भनौँ न कहिले यतिकै नेचुरल ह्यान्डसम तर भिजिट गर्छु अनानी पनि 4-5 दिनै आइसकेको छु बानेश्वरमा पहिला बानेश्वर हुँदाखेरि आउँथेँ कहिलेकाहीँ उहाँलाई लिन आउँदाखेरि पनि ल म पनि केही गरिहालौँ नि त वेटिङ टाइममा भनेर गरिन्थ्यो अस्ति भर्खर आएर यहाँ हेयर ओइल मसाज गरेको थिएँ अनि सो यस म मेनली चाहिँ यहाँ आउने चाहिँ सुविन्दालाई भेट्छु साथसाथै उहाँ दुईजनाको बिहा पनि अनानी ब्युटी सलुनबाटै भयो
दुवैजना यही रेडी भएर नयाँ बानेश्वरको आउटलेटमा नयाँ बानेश्वरमा सन्जोग वर्ष र अब केही दिन पश्चात त यहाँहरूको एनिभर्सरी पनि आउँदैछ होइन एनिभर्सरीको तयारी के भइरहेछ बडो तनाव छ हजुर बडो तनाव छ आफूले बिर्से पनि सबले सम्झाएर तनाव छ के छ तपाईँको तयारी चाहिँ मेरो तयारी चाहिँ मराभरि कुर्छु कि मेरो डिफ्रेन्ट गिफ्टहरू हेर्छु अनि उसलाई पठाउँछु कि आइडिया दिन्छु कि हरेक बिहान उठ्दाखेरि उसको 4-5वटा मेसेज आइरहेको हुन्छ गिफ्ट आइडियाजहरू यो पनि एकदम मेहनत हो नि त हो नि होइन यसरी अब जस्तो एउटा हिजो एज अ बोय फ्रेन्ड गर्लफ्रेन्डको रूपमा रहिराख्दाखेरि र होइन यसबाट अब श्रीमान श्रीमती सँगसँगै भ्यालेन्टाइन्स डे पनि होइन कसरी यसलाई लिएर जानुहुन्छ यो चिजहरूलाई कसरी म्यानेज म्यानेज गर्नुहुन्छ होइन एनिभर्सरी पनि छ भ्यालेन्टाइन्स डे पनि म्यानेज गर्नु के छ के गर्छौ हेर है मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिदिन्छ सक्यो म्यानेज गर्नुपर्ने त यता हो हजुरले चाहिँ केही भन्नु न मैले केही डिमान्ड हुँदैन यस्तो पछाडि पनि यस्तो गरिदिए हुन्थ्यो भने हजुरको मनमा पनि त होला नि मनमा भन्दा पनि पहिला सुरु अरू धेरै चिजको प्रेसर हुन्छ तर मौका दिँदैन उसले केही न केही गरेकै हुन्छ अनि मैले केही न केही गर्दै यो 2 वर्षमा नि होइन सन्जोगजीको अझै राम्रो लाग्यो कुरा के छ होला भन्नुहुन्छ एज अ वाइफ तपाईँले सुतिरहँदाखेरि एकदमै राम्रो हुन्छ उहाँको चाहिँ के छ उहाँको चाहिँ 2 वर्षमा वर्ष दिलै ठुलै कुरा पत्ता लगाउनु उहाँको चाहिँ जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ त्यो राम्रै बानी भन्नुपर्छ होइन हो चेन्ज हुनु कहिलेकाहीँ दुःख पाइन्छ तर ठिकै छ त्यो राम्रै बानी दुःख चाहिँ कस्तो पाइन्छ बिचारा जे होस् भने नि डिस्काउन्ट भएको एउटा जुन प्योरिटी र एउटा जुन मनमा जे रिफ्लेक्ट हुन्छ फेसमा पनि त्यही छ र बोलीमा पनि त्यही छ सो त्यो कुरालाई चाहिँ अहिलेसम्म उसले पनि प्रिजर्भ गरेर राखेको छ र मैले पनि प्रिजर्भ गर्न सक्ने माहौल बनाइदिएको छु त्यसमा वर्षाजी भनिन्छ नि फर्स्ट एनिभर्सरी चाहिँ एकदमै स्पेसल हुन्छ केटी मान्छेको लागि केटा मान्छेको लागि हुन्छ अझै ज्यादा चाहिँ केटी मान्छेको लागि हुन्छ भन्छ होइन के चाहिँ त्यस्तो स्पेसल सन्जोगले गर्नुभएको याद छ यहाँलाई फर्स्ट एनिभर्सरीको दिन चाहिँ सम्झिनुहुन्छ फर्स्ट एनिभर्सरी चाहिँ मैले चाहिँ मलाई बाहिर लिनु जानुभएको थियो अनि ठ्याक्कै प्लेनमा 12 बज्दाखेरि चाहिँ म सुतिरहेको थिएँ अनि प्लेनमा लिटरली केक प्लेनमा केकै चाहिँ लिएर जानु मिल्दैन रहेछ सो त्यहाँ स्टाफहरूलाई रिक्वेस्ट गरेर त्यहाँ भएको पेस्ट्री चाहिँ हामीले काटेको थियौँ अनि ह्याप्पी एनिभर्सरी तपाईँको औँठी हेरौँ न आउट देखाउनु सक्नु छैन मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्दैन क्या मलाई एलर्जी उहाँको चित्त दुख्छ होला नि म त लाउने राम्रो बानी यस्तो दाग बनाइबाट लाउने म चाहिँ होइन अनि म चाहिँ किन नलाउनु मलाई एलर्जी हुन्छ मलाई यहाँ पुरा स्किनै निस्किन्छ क्या हो होइन भन्दै Anyway, हामी अब अरेन्ज र एकदमै खुसी लागेको छ यो आउटलेटमा पनि यसरी आउँदाखेरि मलाई याद छ हामी बानेश्वरको आउटलेटमा चाहिँ त्यतिखेर ओपनिङ गर्दाखेरि हामी आइपुगेको थिएनौँ नयाँ तर नयाँ थियो हामी दरमार्गमा त हुन्छ दरमार्गमा थियो र यहाँ पनि भयो पोखरामा आउनु पाएन र छिटै नै बौद्धमा पनि हामी हुनेछौँ आउने छिट्टै नै बौद्धमा पनि अब ओपनिङ हुँदैछ सुरवीजीलाई हुन्छ नि यो जोडी देख्दा चाहिँ कस्तो लाग्छ एकदमै मिलेको जोडी छ उहाँहरूको होइन के ब्युटिफुल लाग्छ मलाई रमाइलो लाग्छ कति राम्रो मिलेको जोडी अब इक्जाम्पल लाग्छ मलाई जोडी भनेको जोडिसकेपछि त मिल्नुको लागि हो होइन मिलेको जोडीलाई कसलाई मन पर्दैन सबलाई राम्रो लाग्छ जाँदा जाँदै यो प्रश्न नगरी पनि हुँदैन होइन होइन अहिले छैन त्यो होइन प्लान छैन किन नभएको कस्तो किन नभएको हो किन लागेको भने जस्तो कुरा भयो बेला भएको छैन बेला भएको छैन तपाईँ रेडी नभयो कि उहाँ रेडी नभयो हामी रेडी नभयो थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सो मच किनभने भएर डक्टर पर्खिँदै आजको समय राम्रो पनि थिएन तर पनि दुःख गरेर आइदिनु भयो तपाईँहरू तिनैजनालाई फेरि पनि धन्यवाद दिन चाहे पूजाजी बाटोमा कतिको सकस भएको कस्तो लाग्यो आज बाटो छोडेर आउँदाखेरि सरबाट आन्दोलन भइरहेको थियो होला अलिअलि थोरै गाडी थियो होला नि
कस्तो केही पनि लागेन जे पनि लाग्छ जनताले दुःख पाउने हो त्यस्तो लाग्यो के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीले त्यस्तोहरूको आफ्नो पर्सनल इस्युसम्म छिटो सकाउनुहोस् न हामीलाई आनन्द कहिले सक्दैन अब हेर न उहाँहरूको दोहोरीको यस्तो भन्नुहुन्छ त्यसको इन्ड हुनु पाएन छिटै गर्नुहोस् र पूजाले एउटा बोलाइ कसरी दिनुहुन्छ सुविधालाई यहाँ वेट गरिरहेको सुनिलाई बधाई दिन बधाई जति ब्रान्च बढ्दै गयो हामीलाई त्यति नै फाइदा हुन्छ हामीले सुरुको यतिसम्म राम्रो भइरहेको छ होइन आफूलाई हेर्दा पनि प्राउड फिल हुन्छ क्या अब तपाईँको अब हामीले सुरु गरेको भनेको हाम्रो बालेश्वरबाट हो र त्यसपछि लखरा त्यो ठाउँ ठाउँमा छ अहिले भर्खरै हाम्रो बौद्धमा पनि छ सुरु त्यसलाई अब अझै काम हुँदैछ होइन जुन चाहिँ लकडाउनमा चाहिँ एकदमै राम्रो हुन्छ नि फ्रुटफुल काम गर्नुभएको छ जुन चाहिँ हामी सुतेर बितायौँ तर उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ र जुन चाहिँ हाम्रो लागि सोचेर ठाउँमा हुन्छ नि सबैलाई सजिलो हुन्छ जस्तै उसलाई बानेश्वर सजिलो हुन्छ मलाई यहाँ लाउनु सजिलो हुन्छ होइन त्यो एकदमै राम्रो गर्नुभएको छ एकदमै खुसी लागिरहेको छ बौद्ध एरियाको लागि चाहिँ बौद्ध रेडी भइसकेको छ त्यो चाहिँ मैले लकडाउनको बेला एक हप्ता रेस्ट गरेँ त्यसपछिको चाहिँ 5 महिना एकदम घट्नु भएछ नि के होला घटेको छैन मलाई थाहा छ नि भएको के हो त यो मलाई पनि अलिअलि थाहा छ के हो खाना कम खाएर हो किन खाना त खान्छु म एकदम एक्सर्साइज बढी यो आखिर के को तयारी हो पूजाजी यस्तो दुब्लाउने के को तयारी हो दुब्लाएको छैन हो मलाई त कहिलेकाहीँ त्यस्तै हुन्छ क्या अहिले मेन्टेनेन्स हो मेन्टेनेन्स त होइन तर तपाईँ धेरै घट्नु भएछ नि है दाइ रहेछ अनि मेरो साइडमा बसेर पनि होइन छ यो र म एउटै हो हामी दुईजनाको फेस टु हुन्छ क्या पूजाजीले अनानिक आउँदा चाहिँ सर्भिस लिने प्रयास त के गर्नुहुन्छ एकदमै यहाँको रमाइलो लागेको पार्ट चाहिँ के छ यहाँ मलाई यहाँ सबै राम्रो लाग्छ मलाई हेयरकोदेखि भयो मेकअप भयो एभ्रिथिङ इच एन्ड एभ्रिथिङ नेलदेखि लिएर हरेक चिजको एकदम राम्रो छ यो मात्रै पार्ट भन्ने छैन हरेक पूजाजीलाई रेडी हुनु चाहिँ कति टाइम लाग्छ कुनै इभेन्टमा जानु यहाँ आउँदा चाहिँ टाइम लाग्छ आफैले गऱ्यो भने चाहिँ 2 मिनट हो किनभने मलाई त्यस्तो आउँदैन क्या मेकअप गर्नु पनि आउँदैन कि अन्त अस्ति पनि तैँले गर्दा होइन यसले गरिरहेको थियो होइन त्यस्तो आउँदैन क्या मलाई खासै सिम्पल एन्ड लाइट मेकअप एकदमै तर ममा चल्दो रहेछ कस्तो राम्रो रिलेसन तपाईँहरू बिच वर्ष त मेरो फेभरेट हो नि त तपाईँ के भन्नु यहाँहरू एक्ज्याक्ट चिन्जान चाहिँ कहिलेबाट भएको ठ्याक्कै भेटघाट चाहिँ फर्स्ट भेटघाट याद छ जापान ए ओके कस्तो भेटघाट थियो फर्स्ट टाइमको त्यो मेमोरिजहरू होइन हाम्रो फेसबुकमा चाहिँ कुरा भएको थियो भेटघाट भएको थिएन भेटघाट चाहिँ अनि फर्स्ट लाइभ चाहिँ एयरपोर्टमा भेटेको अनि भेट्ने बित्तिकै यहाँको हुन्छ नि बाहिर पनि भेटघाट भइरहेको हुन्छ प्रायः जस्तो कतिको ह्याङआउट गर्नुहुन्छ हुन्छ नि कतिको मिल्छ दुईजनाको एकदमै भाइब्सहरू होइन यहाँबाट पनि हाम्रो ह्याङआउटै गर्ने प्लान छ अहिले हामी त सुरबिनलाई मात्रै हेर्नु आएको होइन जस्ट त्यति हेर्नु मात्रै सुरबिनको काम अनि सबै अब राम्रो भइरहेको छ सपोर्ट गर्न आएको उहाँलाई एउटा शुभकामना होइन उहाँको लागि भनेर निस्केको बधाई दिनको लागि भनेर निस्केको अब यहाँ पछि अब गइले मलाई खाना खुवाउँछ अरे जापान भन्दा अगाडि होइन एउटा मान्छेको इम्प्रेसन हुन्छ क्या नभेट्नुन्जेलसम्म यो मान्छे कस्तो होला होइन अनि भेटिसकेपछि अर्को पाउने आज यस्तो बन्डिङ छ तपाईँहरू एकदम नढाँटिकन भनिदिनुले एक अर्काप्रति कस्तो होइन मलाई मिडियाबाट हेर्दा नहेर्दाखेरि नै कस्तो लाग्थ्यो नि मलाई आफ्नो झलक लाग्थ्यो कि यसो फ्रेङ्कली बोल्थ्यो कहिले पनि कुरा लुकाउने खालको इन्टरभ्यू हेर्दा त हामीले अब बुझ्ने भनेको इन्टरभ्यू थ्रु त हो नि अनि हेर्दा पनि कस्तो मजा हाँस्दा पनि जो मान्छे ओपनली हाँस्छ नि जो मान्छे खुम्साएर हाँसिरहन्छ त्यो भित्र त्यहीँबाट थाहा हुन्छ जो मान्छे मजाले हाँस्छ त्यो मान्छेको मन पनि एकदमै त्यही नै मलाई पनि नढाँटिकन ल यो प्लिज टिकटकमा चाहिँ नराखिदिनु होला होइन काटेर नराख्नु होला काटेर चाहिँ तर मलाई चाहिँ होइन ला यो त धेरै बोल्दैन होला हामीहरूसँग यताउति भने जस्तो लाग्थ्यो होइन अनि अब मलाई बोल्न पनि डर लाग्थ्यो कि उसँग चाहिँ अब के बोल्दैन के कराइदिएर को त हुँदैन होइन अनि त्यो बोल्न पनि डर लाग्थ्यो अब त्यतिकै अब फेसबुकमा एड पनि थिएन अनि पछि चाहिँ होइन अब आई थिङ्क इट्स टाइम अब हामी चाहिँ अब एउटै सोमा जाने भएको भएर चाहिँ अब अगाडि जुन त्यो पोस्टर्सहरू आउँदाखेरि उहाँको फोटो देखाएको थियो नि त अनि अब चाहिँ बोल्नुपर्छ होला भनेर चाहिँ अनि मैले रिक्वेस्ट पठाइदिएँ उहाँलाई अनि त्यहाँबाट चाहिँ कुरा हुन थाल्यो आई फेल्ट भेरी नाइस ओके अलिकति अब जस्तो लकडाउनको बेला कुरा गर्नु पर्दाखेरि होइन तपाईँहरू अलिकति डिप्रेस भएको बेला एकअर्काको सारथी बन्नु भएको थियो नि त मेरो त साह्रै वर्ष थियो त्यति बेला सहारा बनाएको थियो त्यो टाइमलाई चाहिँ अलिकति सम्झौँ न साथीको महत्त्व कतिको हुँदो रहेछ कि होइन मेरो टाइमको त लकडाउनमा त म वर्षा नै हो
मैले सम्झेर आँखा चिम्ले भने पनि को चाहिँ मेरो लागि एकदमै दिमागमा आउँदा वर्ष नै हो किनभने उसले मलाई कुल भएर बस्छ यस्तो चिजमा ध्यान नदे भनेर हरेक कुरा उसले मलाई त्यो पछाडिबाट सपोर्ट गरेर आउँथ्यो ऊ नै हो त्यही हो कपी पेस्ट एकदमै हुन्छ नि कहिलेकाहीँ घुम्दा एकदमै रमाइलो थियो नि यहाँहरूलाई सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ एकदमै उटपटाङ हरकत गरेको जापानमै भन्नुहुँदैन सिक्रेट हो गर्ल सिक्रेट एकदमै हजुर एकअर्काको बारेमा चाहिँ एकदमै रमाइलो लाग्ने एउटा कुरा भन्नुपर्दा चाहिँ के छ यहाँहरूको एकदम मेजर फ्याक्टर दुईजनाको मिल्ने भनेको चाहिँ बब्लिनेस हो क्या दुवैजनाको होइन आफ्नो मनपर्ने हुन्छ नि चाहिँ वर्षाजीलाई चाहिँ पूजाजी बारेमा एकदम मनपर्ने एउटा कुरा र पूजाजीलाई चाहिँ वर्षाजी बारेमा एकदम मनपर्ने एउटा कुरा मलाई एकदम मनपर्ने सन्जोग हो मैले के भन्ने हो सन्जोगले भन्ने हो मलाई मन पर्ने पोइन्ट अफ भ्यूमा चाहिँ के छ रियाक्सन एकदम नम जस्तो भयो कि एकछिन होइन मैले के भन्ने हो र अब होइन सन्जोग चाहिँ पूजालाई त मन पर्यो अरे सन्जोग मलाई वर्षाको मनपर्छ अरे होइन अनि मलाई पूजाको के मनपर्छ भन्दा मलाई सन्जोग भन्दै यही हो नि त तरिका यही हो नि त तरिका बस्नुहुन्छ कि हजुर नै यही ठिक छ हजुरले भनिदिनु पर्यो एउटा रमाइलो पक्ष के उहाँको उहाँको एकदमै रमाइलो पक्ष आउने बित्तिकै जुन एउटा एकदमै बाँडै लिएर आउनु भएको थियो नि पुरा त्यो हावाहुरी नै बोकेर आउनु भएको थियो नि त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ उहाँको हजुर भाँडे बोकेर पुरा हावाहुरी 2 मिनटमा रेडी हुन्छ नि होइन म फोनमा त फोन राख्दिनँ त मलाई बोलिरहनु लाग्छ क्या त्यस्तो हुन्छ अब के भन्नु अब नराम्रो लाग्ने कुरा त होला नि केही नै छैन मलाई त एकदम मनपर्छ चिया अड्डामा प्लिज आउनु होला हामीले प्रमोसन गर्न लगाएको होइन उहाँको स्वतः भोइस हो यो त्यो त मेरो आफ्नै साथीको भने चाहिँ मेरो आफ्नै हो एकदम हजुर थ्याङ्क यू र प्लिज अनानिकमा आएर सर्भिस चाहिँ गर्नु होला थ्याङ्क यू हजुर थ्याङ्क यू थ्याङ्क यू फोटो लिउँ ल दुईजना साथीको ओके बाइ I think it's a brotherhood, you know. Absolute privilege and honor to be here as a guest. I don't know, I think I'm open to the questions rather than, I'm just like talking one way. So if there's any questions, feel free to fire in my direction, and I think let's make this in a two-way thing, I guess. I know that. एक्सपिरियन्स हुनलाई आएको यस्तो टाइममा यो विन्टरको यस्तो बेलामा तपाईँले मार्केट चढ्दाको एक्सपिरियन्स हुनलाई आएको सबैजना एक्साइटेड We don't realize how difficult it is when it's the moment of life and death. When you feel like you're literally dying, when you are like gasping for that really like thin amount of air, and every step what you take is so massive, nothing matters. A lot of people ask me, why I go and climb all this mountain and all. For me, look, I'm an adventure person. If I go to sea level and all that, I don't really feel the importance of living. When literally I felt like, okay, my one decision could make me alive, and equally that decision probably would kill me. Then living my life at that moment, every time, I live hundreds of lives, and I want to live in the moment, and that's why I do this kind of stuff. But K2 winter, okay, K2 is the world's second highest mountain. It was the hardest, and it is the hardest, the greatest, and the last mountain that was still remain unconquered. Nepal is home of 1,000ers. Nepal has got 8,000 meter peak. Can you ask the noise to keep the people quiet, please? Right. So when it's good to talk about here, and maybe we don't feel the difference, but when you go in international platform and people say, okay, you guys are from Nepal, everybody know about the Sherpa, the climbing community in Nepal and all, but then what have you actually done? Then you feel really hurt. You feel really hurtful. The other thing as well is, as I keep saying, home of 1,000ers. सबैले भन्छन् हाम्रो नेपालमा शेर्पाहरूले गर्दा हिमाल चढाए यताउति गर्यो, तर
कुनै पनि खेलाडीलाई तपाईँ युसेन बोल्ट होस्, तपाईँ मोहम्मद अली होस्, जोसुकै ब्रुसली, तपाईँले जो भन्नुहुन्छ यस्तो ग्रेट अल टाइम लेजेन्ड्सहरूलाई तपाईँले रेकर्डहरू चाहिँ प्र्याक्टिसमा मात्र ब्रेक गर्यो भने इट डजन्ट मिन एनिथिङ। प्र्याक्टिसमा चाहिँ रेकर्ड ब्रेक गर्ने, तपाईँले चाहिँ टाइमिङ 100 मिटरको 200 मिटरको ब्रेक गर्ने, वर्ल्ड कप र ओलम्पिक कहिले नजित्यो भने मजा आउँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ 1000 मिटर पिक भनेको चाहिँ देश जुनभन्दा एबभको पिकहरू चाहिँ सबै हाम्रो इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरूको नाममा थियो है। बाँकी थियो जम्मा एउटा K2 है। मेरो त योचोटि जाने प्लान पनि थिएन, तर सबै 40 इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरू चाहिँ वहाँ गएपछि चाहिँ म पनि हतारमा गएँ, किनभने यो भनेको चाहिँ इफ आई डोन्ट डु दिस विथ माई टिम एन्ड अल द्याट देन आवर चान्स इज गन। वन्स द हिस्ट्री इज रिटन, इज रिटन, राइट? So we went over there with one aim to get something, obviously for the Nepalese climbing community, and something, you know, for our future generation. And the whole thing about this K2 Winter is it's not only about climbing mountains, guys. You know, we all have our own mountain in life to climb, but with a positive mindset, determination, self-discipline, hard work, you can make anything possible. Now go to K2. Minus 65 degrees Celsius भनेको, ladies and gentlemen, I don't think anyone in this room, plus world cup population 8 billion छ, 8 billion मा 99.9% ले एक्सपिरियन्स पनि गरेको छैन। मैले भने नि अब जब यसरी कुरा गर्दा छुट्टै हुन्छ, जुन मोमेन्टमा चाहिँ जिउ जान्छ, आफू मर्छ भन्ने खालको कुरा आउँछ नि, त्यतिखेर चाहिँ what you need is your goal. The reason why you are doing this kind of, you know, greater things has to be bigger than you. It has to be, you know, bigger than your selfish agenda. It wasn't for name and glory, to be honest. Hey, हाम्रो टिमको लागि, we just wanted to do something for, obviously, for Nepal, our climbing community, and equally, the world is right now going through so many issues, two big issues. We got like COVID-19, the pandemic issues. The second one is, you know, global crisis, the climate change. We're from Nepal. And what we wanted to show the world, in a manner how we climbed the K2 was, we literally stopped 10 meters before the summit. हैन, समिटको अगाडि मान्छेले सधैँसम्म चाहिँ एकजना दुईजना गएको हुन्छ नि त हैन, तर यसमा चाहिँ हामीले के हो भने नि दाजुभाइ हामी सबैले इक्वल दुःख गरेको छ। Okay, we stopped, अनि हामी सबैले brothers to brothers, soldiers to soldiers, we sang our national anthem and we submitted together, and the message was very powerful. The message was that if you unite, you can show the world that nothing is impossible. Plus, right now, not only Nepal, with everything as I said, there's a lot of problem going around there. You know, I always have said this, and I will always say this, there's only one race in the world. That is a human race. Why did dinosaurs, like, they got extinct? Because they couldn't adapt, right? So with bigger like issues like, you know, like climate change and everything, we need to take that seriously, and I really feel like it's time to unite, not only in Nepal, across, you know, everybody else, and then we need to save our race. So we need to act on this kind of stuff now, and then that's like a really clear message that we wanted to send from our, you know, like the climbing team on K2 this year, guys. Thank you so much. वर्षा पूजा हुन्छ दुईजना नेपाली फिल्म क्षेत्रको अहिलेको सफलता सिडी चढिरहनु भएको र शिखरमा भइरहनु भएको मान्छे, विश्वको शिखरहरू चढेका मान्छेको अनुभव सुन्दा के हुने रहेछ? एकदमै त्यो आफूलाई त्यहाँ देखिरा हुन्छ क्या, म पनि त्यहाँ हुन पाएँ, तर मेरो एउटा ड्रिम पनि हो, तर सक्दिनँ भने थाहा छ, तर म एउटा टुरिज्मकै स्टुडेन्ट पनि हो म फेरि हैन, अनि एकदमै मेरो पनि प्लानिङ छ, तर I think you should try. Yeah, I want. Don't say you can't. I think nothing is impossible. I think you should. Oh. सिनेमाको बारेमा No, I think I'm a little bit updated. किनभने अब fully त छैन हैन. I have to be totally honest. What I say in this topic is, guys, we all have a talent. We are born with something, right? अब म एक्सट्रिम गर्ने मान्छे, मलाई भोलि गएर मलाई त अल्बर्ट आइन्स्टाइन जस्तो पढ भने त म सक्दैन नि त हैन, अल्बर्ट आइन्स्टाइनलाई चाहिँ गएर त चाहिँ निम्सलाई भनेर म सक्दैन नि त. We all have our own talent, and then what they have got is their talent, right? Look, and I keep saying always, if you really want to be number one in the world, in 8 billion population,
You got to be working harder than 8 billion people. And that's the message. हजुर वर्षाले चाहिँ कतिको फलो गर्नु भएको थियो उहाँहरूको भिडियोहरू एकदमै धेरै सोसियल मिडियामा आएको थियो न्युजहरू पनि आएको थियो जति बेला उहाँहरू फर्किनु भएको थियो सो त्यो बेला चाहिँ केही अपडेट अभियसली अपडेटेड आई थिङ्क सबैजना नै अपडेट हुनुभएको थियो होला यहाँ अहिले आइरहनु भएको सबैजनालाई पनि थाहा थियो होला र it feels proud you know अब you feel so happy to see हैन आफ्नो नेसनल एन्थम कसैले नेपालको नेसनल एन्थम माउन्ट केटुमा गएर बजाइदिँदाखेरि या भनौँ हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ पुग्दाखेरि त एकदमै खुसीको प्राइड मोमेन्ट हो हैन एन्ड आई एम सो ह्याप्पी एन्ड आई वान्ट टु कङ्ग्रेचुलेट यु अल्सो एन्ड थ्याङ्क यू फर मेकिङ आवर कन्ट्री so proud.